कोरोना वायरस को महामारी को समय क्षेत्र लॉकडाउन में रहे तापनि मानिसहरुको दैनिकी जीवन में चाहिने कतिपय आवश्यकतालाई मध्यनजर गर्दै दार्जिलिङ चेम्बर अफ कमर्सले दार्जिलिङ बजार का दोकान पाठहरु विशेष योजना में भोलिदेखि बिहान 8 बजेदेखि अपराह्न 3 बजेसम्म खोल्ने निर्णय लिएका छन्। यस योजना को मुख्य उद्देश्य वायरस को संक्रमणबाट बाँच्न सामाजिक दूरत्वलाई कायम राख्नु हो भन्दै उक्त बजार के कस्तो प्रकारले खोल्ने योजना विषयमा दार्जिलिङ चेम्बर अफ कमर्स उपाध्यक्ष बिमल मिन्त्रीले एक पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिएका छन्। हामी यहाँ दार्जिलिङ चेम्बर अफ कमर्स को तर्फबाट प्रस्तुत भएको छौँ। यो बजारलाई खोल्ने कुरो लिएर हामीसँग निकै कुराकानी भइरहेको थियो, बजारमा सबै सोध्दै थियो। त अनिक थापाज्यूको रिक्वेस्टमा हामीले बजार जम्मै बन्द गरेको थियौँ, तर अब जसरी टकटुकै बन्द गर्दा पनि अलिक अप्ठ्यारै हुँदैछ, त यसलाई एउटा फेज्ड मेनरमा हामीले खोल्नुपर्ने हो बिस्तारी बिस्तारी, त के पाराले गरौँ भनेर कुरो छलफल गरिएको थियो। त्यही विषय लिएर हामी एउटा निर्णयमा पुगेको छौँ। त्यही निर्णय के भयो, कसो भयो, बजार के पाराले खोलियो, त्यो विषयबारे म अलिकति कुरा गर्न दिँदैछु। अब डल्लै बजार एकसँगै खोलिँदा चाहिँ अप्ठ्यारै नै हुँदैथ्यो, किनभने बहुत बेसी भिडभाड भयो। त हामीहरूले निर्णय गऱ्यौँ कि डल्लै बजार एकसँग नखोलेर हामीले आधी बजार खोल्नु भन्यो, त जसले गर्दा कि अलिक मान्छेको भिड पनि कम्ती होस् अनि अलिक सोसियल डिस्टेन्सिङको कुरो पनि मेन्टेन गरियोस्। त हामीले बजार एक दिन आधी खोलिने, एक दिन आधी खोलिने त्यो पाराले मिलाएको छ, जसले गर्दा चाहिँ डल्लै बजार एकैचोटि चाहिँ खोलेर भिडभाड हुँदैन। त्यसमा हामीले क्याटेगोरी वाइज अलिक छुटाएको छौँ। जस्तो यसमा के गरेको छ भने हार्डवेयर, इलेक्ट्रिकल्स, इलेक्ट्रोनिक्स, मोबाइल, टिम्बर काठ दोकान, मोटर पार्ट्स र भाँडा दोकानहरू, योहरूले चाहिँ खोलिदिने हामीले मिलाएको छौँ। सोम मङ्गलबार, बिहिबार र शनिबार तिन दिन, यो तिन दिन चाहिँ यो ग्रुपले खोल्ने हो र खोल्ने समय चाहिँ 8 बजीदेखि लिएर 3 बजीसम्म। 3 बजी चाहिँ उहाँहरूले एकदम बन्द गरिहाल्नुपर्ने हो, 3 बजीदेखि उता चाहिँ खुल्ला नराख्ने। र अर्को ग्रुप हामीले गरेको छौँ लुगा दोकान, स्वेटर होजरी, जुत्ता, ज्वेलरी दोकान, स्टेसनरी, पान दोकान, पार्लर सेलोन र कस्मेटिक दोकान छ। उहाँहरूलाई चाहिँ हामीले सोमबार, बुधबार र शुक्रबार समय त्यही 8 बजीदेखि 3 बजीसम्म। र यो बाहेक तपाईँको एसेन्सियल कमोडिटिजको दोकानहरू त एज युजुअल अहिले डेली खोलिँदैछ, त्यो त्यतिकै रहन्छ। मल्सहरूको हो त्यो त गभर्मेन्टको नोटिफिकेसनको हिसाबले 8 तारिकदेखि उता खोलिने, त्यो चाहिँ हामीसँग त्यो अहिले केही इन्भल्भमेन्ट छैन। र यसमा हामीले कतिवटा एसोसिएसन छ जो हाम्रो चेम्बर अफ कमर्सको अन्डरमा आउँदैन, तर उहाँहरूलाई चाहिँ हामीले हात जोडी रिक्वेस्ट गर्दैछौँ। अहिले यो प्रेजेन्ट जो स्थिति छ त्यो बेला अब यो गाइडलाइन्सको हिसाबले नै तपाईँहरूले पनि हामीसँग सहयोग गरिदिनुहोस्। अब जस्तो तपाईँको ज्याकेट, जुत्ता, यो ब्यागहरू बेच्ने दोकानहरू त्यो थुप्रो छ बजारमा, त उहाँहरूले पनि आफ्नो हिसाबले जुन ग्रुपमा उहाँहरूलाई सुविस्तो हुन्छ त्यो ग्रुपको हिसाबले जोडिएर 3 दिन, हप्तामा 3 दिनको लागि खोल्ने। जस्तो तपाईँको टेलरिङ दोकानहरू छ, त सायद टेलरिङ दोकानहरूले चाहिँ जुन दिन लुगा दोकान खोलिन्छ त्यो दिन नै खोल्ने पारा मिल्छ होला, त त्यो हिसाबले उहाँहरूले पनि खोल्नु हो भने उहाँहरूको सोमबार, बुधबार र शुक्रबार। चियापत्ती दोकान छ कतिवटा, क्युरियो सप्सहरू छ, त्यो जो सानो सेगमेन्टमा छ, त उहाँहरूलाई पनि उहाँहरूले पनि
त्यो दुईवटा ग्रुप छ, त्यो दुईवटा ग्रुपमा जुनै एउटा ग्रुपसित ट्याग गर्ने, अब उहाँहरूलाई त्यो सोमबार बुधबार शुक्रबारको ग्रुपमा मिल्छ कि मङ्गलबार बिहिबार शनिबारको ग्रुपमा मिल्छ, त्यो हिसाबले उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले त हाम्रो गाइडलाइन्सहरू फलो गरिहाल्छ र तर थुप्रो दोकानहरू छ जो हाम्रो चेम्बरको अन्डरमा आउँदैन, उहाँहरूलाई चाहिँ हामीले अनुरोध गर्छौँ, हात जोडी निमन्त्रण गर्दैछौँ उहाँहरूलाई कि उहाँहरूले पनि हप्तामा तिन दिनै खोलिदिनुहोस् र हामीले जो ग्रुपहरू बनाएको छौँ त्यो ग्रुपको हिसाबले उहाँहरू हामीसँग सहयोग गरिदिनुहोस्। हार्डवेयर, इलेक्ट्रिकल्स, मोबाइल, टिम्बर, मोटर पार्ट्स, युटेन्सिल्स, योहरूलाई चाहिँ हामीले दिएको छौँ मङ्गलबार बिहिबार र शनिबार बिहान 8 बजीदेखि 3 बजीसम्म। र अर्को सेकेन्ड ग्रुप हुँदैछ लुगा दोकान, हजुरी, स्वेटरहरू, जुत्ता, ज्वेलरी, स्टेसनरी, पान दोकान, सेलुन र पार्लर, कस्मेटिक सप्स, चियापत्ती बेच्ने दोकान अनि क्युरियो सप। उहाँहरूले चाहिँ उहाँहरूमध्ये स्टुडियोको पनि यही ग्रुपमा हालिदिएको छु, उहाँहरू चाहिँ सोमबार बुधबार र शुक्रबार। कहिलेसम्मको लागि यो चाहिँ तपाईँ यो अहिले एकपल्ट हामीले त्यो फर्दर नोटिसै भन्नु पऱ्यो के कस्तो डेभलपमेन्ट हुन्छ, के कस्तो फलोअप हुन्छ, के बेटरमेन्ट हुन्छ, जसले हामीलाई अब्जर्भ पनि गर्छ। हाम्रो चेम्बरको तर्फबाट अब्जर्भेसन टोली पनि बजारतिर निक्लिन्छौँ, कहाँ के प्रब्लम हुन्छ के हुन्छ त्यो पहिला हेर्नु पऱ्यो, अन्त त्यो हेरेर सब म्याटर राम्ररी नै गयो भने हामीले एकपल्ट यसलाई कमसेकम 10 दिन जस्तो कन्टिन्यू गर्नै पर्छ।